मैले यति एरिया सिलेक्ट गरेँ। अब जति पनि आउन सक्छ मैले एमएन सम्म मात्रै सिलेक्ट गरेर यहाँबाट अल बोर्डर गरिदिएँ। यसरी मैले यहाँ दुईटा रोलाई सिलेक्ट गरेर यहाँबाट मर्ज गरिदिएँ, मर्ज एन्ड सेन्टर। यसरी अब यसमा आएर मैले लेख्ने यस्तो टेलिफोन बिल भाउचर भनेर लेखेँ, अलि ठुलो गरेँ। यो चाहिँ हामीले टेलिफोन बिल यसरी गऱ्यौँ। अब यतापट्टि आएर हामी लेख्छौँ जस्तो सिरियल नम्बर, अनि यहाँ कस्टमर आइडी पनि हुनसक्छ, कस्टमर नम्बर। अहिले मैले त्यो लेखेन, सिरियल नम्बर लेखेँ, नेम लेख्छु म, अनि एड्रेस, फोन नम्बर जुन नम्बरको यति कुरा लेख्यौँ। अब त्यसपछि मैले यहाँनिर लेख्छु, यहाँबाट लोकल कल, लोकल कल, फ्री कल, अनि लेख्छु एसटिडी, अनि आइएसटिडी, फ्री कल एसटिडी हैन। यहाँबाट हामीले एउटा हेर्ने, मैले यहाँ मिस्टेक गरेँ। जस्तो लोकल कल फ्री कल पछि मैले यहाँ नेट लोकल कल पनि लेख्नु पर्यो। हुन त यहाँ पछाडि लेखे पनि हुन्छ, तर मैले यहाँ लोकल कलबाट फ्री कल घटाएर नेट लोकल आउँछ, त्यो यहाँनिर लेख्नु पर्यो भने अब यसको बिचमा, यो दुईटैको बिचमा केही कुरा थप्नु पर्यो भने अब माथि आउने जस्तो यो जी भन्नेलाई सिलेक्ट गरेँ। अहिले यसमा आएर अब राइट क्लिक गरेर इन्सर्ट, इन्सर्टको काम थप्ने हुन्छ। बिचमा हामीले नयाँ कोलम थपियो। अब मैले यहाँ लेख्न सक्छु यो फ्री कल पछि अब हामीले भनेको थियो नेट लोकल कल यसरी राखेँ, एसटिडी आइएसटिडी राखेँ, अनि लेख्छु मिनिमम चार्ज, मिनिमम चार्ज राखेँ। मिनिमम चार्ज पछि अब हामी राख्छौँ एमाउन्ट, एमाउन्ट पछि अब तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ ट्याक्स, और ट्याक्स पछि हामी राख्छौँ सब एमाउन्ट, सब एमाउन्ट पछि मैले राख्छु अझै भ्याट पनि यसमा, यो दुईटै नहुन सक्छ, तर भ्याट पछि अब लेख्छौँ नेट एमाउन्ट अथवा ग्रान्ड टोटल भनेर लेखिदिन सक्नुहुन्छ। अब मैले यहाँसम्म मात्रै बोर्डर गरेको थिएँ, तर यहाँ आएन। अब यता बोर्डर नगरेर रहेछ भने म यति एरियालाई फेरि सिलेक्ट गरेर यहाँबाट अल बोर्डर गर्न मिल्यो। ओके, ल यदि टेबल बनाउन सकिन्छ हैन। अब यहाँ हामी यसको बारेमा हेर्ने, जस्तो सिरियल नम्बर, मैले सिरियल नम्बर 1 राखेँ। 1 भनेको चाहिँ हाम्रो अब यहाँ आइडी नम्बर पनि हुनसक्छ है, कस्टमर आइडी हुन्छ नि, ग्राहकको सङ्ख्या नम्बर है, त्यो राख्या हुनसक्छ। अहिले चाहिँ हामीलाई यति बनाएर सिरियल नम्बर 1, नेम भनेको कसैको नाम हामीले राख्न सक्छौँ, रामहरु श्याम। एड्रेस भनेको कता बस्छ त्यहाँ राख्न मिल्यो है, यसरी हामी यहाँ राख्न सक्छौँ। अनि त्यसपछि हामीले यहाँ फोन नम्बर, अब हामीले मानौँ मैले यहाँ यस्तो टाइपको कुनै एउटा नम्बर राखेँ। अब यहाँ लोकल कल भनेको के हो? लोकल कल भनेको हामीले यो जुन फोन छ, हामीले खास गरेर यो बिल चाहिँ प्रिपेड फोनको बनाउँदैन, पोस्ट पेड फोन हुन्छ एउटा। पहिला हामी महिनाभरिमा कल गर्छौँ अनि लास्टमा बिल बुझाउने फोन, अथवा हाम्रो त्यो हुनसक्छ ल्यान्डलाइनहरू, तिनीहरूको बिल बुझाउँछ। त्यो बिल बुझाउने बेला उनीहरूले कस्तो बनाउँछन् त भन्ने कुरा हामी यहाँ बनाउँदैछौँ। अब यहाँ भनेको छ लोकल कल। लोकल कल भनेको यो फोनबाट हाम्रो जिल्लाभित्र, एउटै जिल्लाभित्र गरेको कललाई हामी लोकल कल भन्छ। जस्तो हाम्रो तपाईँको काठमाडौँबाट काठमाडौँ नै गर्नु भनेको के हो? लोकल कल हो है। अब जस्तो काठमाडौँबाट अरू ठाउँ गर्नु भनेको त्यो फरक हुन्छ। ल, लोकल कल भनेको एउटै जिल्लाभित्र गरेको कललाई भनेर रहेछ। यहाँ हामीले खास गरेर कलको सङ्ख्या राख्छ, कतिवटा कल गर्यो त। एक महिनामा बिल बुझाइरहेको छ भने एक महिनामा उसले कतिवटा कल गर्यो, यहाँ हामी कलको सङ्ख्या लेख्छौँ।
जस्तो अब 1 घण्टा गरेको पनि 1 कल हुन्छ भन्ने हुँदैन। तपाईँको यहाँ कलको सङ्ख्या चाहिँ उसले नियम अनुसार बनाएको हुन्छ। जस्तो 1 मिनटलाई तपाईँको 1 कल माने हुनसक्छ, 2 मिनटलाई 1 कल मानेको हुनसक्छ। त्यो हिसाबले हाम्रो गरेको हुन्छ है। जस्तो यो मान्छेले चाहिँ हाम्रो लोकल कल मानौँ 25वटा गर्यो, 25वटा गर्यो 1 महिनामा। अब फ्री कल भनेको कहिलेकाहीँ हामीले फेस्टिभल अथवा यताउता भएको बेला चाहिँ यहाँनिर कलको सङ्ख्या हाम्रो फ्री पनि दिन्छ। कुनै 4-5वटा कलको हामीसँग पैसा मागेन भने त्यो के हो, फ्री कल। लोकल कलमा जस्तो 25वटा हामीले जम्मा कल गऱ्यौँ, 25वटा मध्येबाट नै हामीलाई 5 कल फ्री भयो। लोकल कलको पैसा मागेन भने होइन, फ्री कलमा कति लेख्नु पर्यो, 5। अब 5 कल मैले फ्री बनाइदिएँ। अब हामीले निकाल्नु पर्यो नेट लोकल कल। नेट लोकल कल भनेको लोकल कल माइनस यहाँबाट हामी नेट लोकल कलको फर्मुला लेख्न सक्छौँ। हामी फ्री कल लेख्ने लोकल कल माइनस फ्री कल। यो चाहिँ हाम्रो फर्मुला हो नेट लोकल कलको। मैले यसमा आएर यहाँ नेट लोकल कल निकाल्नु पर्यो भने इक्वल टु लोकल कल भनेको यो 25 हाम्रो E4मा पर्छ, यसमा क्लिक गर्ने, माइनस फ्री कल भनेको F4मा पर्यो, यहाँ क्लिक गर्ने, इन्टर गर्ने, त्यो कति आयो 20। यो नेट लोकल कल। अब एसटिडी भनेको सब्सक्राइबर ट्रङ्क डायलिङ हुन्छ। अब एसटिडीको फुल फर्म छ, यसको फर्मुला छैन, म यो चाहिँ तपाईँको कलको सङ्ख्या नै हो। एसटिडी कल भनेको के हुन्छ, सब्सक्राइबर ट्रङ्क डायलिङ। यसलाई भनिन्छ जिल्लाभन्दा बाहिर देशभित्रै कतिवटा कल गर्यो है। तपाईँले कुनै मान्छेले तपाईँको जिल्लाभित्रै गरेको कल चाहिँ लोकल कलमा आयो, जिल्लाभन्दा बाहिर देशभित्रै कतिवटा कल गर्यो त यहाँ लेख्ने कलको सङ्ख्या। यो तपाईँको एउटा प्याकेज जस्तै हो है एसटिडी भनेको। मैले यहाँबाट मानौँ हाम्रो यो चाहिँ लोकल कलभन्दा अलि महँगो हुन्छ, यहाँ चाहिँ मानौँ 15वटा कल गर्यो, यसमा डिस्काउन्ट हुँदैन। अर्को के छ आइएसटिडी। आइएसटिडी भनेको इन्टरनेसनल हुन्छ। आइएसटिडी भनेको इन्टरनेसनल सब्सक्राइबर डायलिङ। यो हुन्छ, यो भनेको इन्टरनेसनल कल, हामीले देशभन्दा बाहिर जस्तो इन्डिया, चाइना, जापान त्यहाँ कल गर्यो भने त्यो चाहिँ आइएसटिडीमा पर्छ। जस्तो यो राम भन्ने मान्छेले 1 महिनाभित्रमा आइएसटिडी इन्टरनेसनल कल कतिवटा गर्यो त त्यसको सङ्ख्या यहाँ लेख्ने। मानौँ यो मान्छेले यहाँनिर आइएसटिडी गर्यो 12वटा। ल अब एउटा हुन्छ मिनिमम पैसा, मिनिमम चार्ज। हामीले कल गरे पनि नगरे पनि हामीले टेलिफोन सर्भिस जोड्यो भने त्यसलाई हामीले त्यसको लागि चाहिँ हामीले मिनिमम चार्ज दिएको हुन्छ। हाम्रो बिलमा जति पैसा आए पनि मिनिमम यति रुपियाँ तिर्नुपर्छ, 200, 250, 500 होइन। अब कम्पनीको नियम अनुसार होला, यो मिनिमम चार्ज यहाँनिर राख्नुपर्छ। जस्तो यो रामलाई चाहिँ हाम्रो 250 रुपियाँ राखिदियो अहिलेको लागि, 250 चाहिँ हाम्रो मिनिमम चार्ज भयो। अब निकाल्नु पर्यो एमाउन्ट चाहिँ, अमाउन्ट निकाल्नु पर्यो भने अब अमाउन्टको लागि चाहिँ हामीले सबै कुराहरू मिलाएर गर्नुपर्ने हुन्छ। यो सबै कलको हिसाब गरेर एमाउन्ट कति आयो, जसमा मिनिमम चार्ज जोडेर हामीले एमाउन्ट निकाल्छौँ। एमाउन्टमा ट्याक्स र भ्याट जोडेर अनि हाम्रो सबै एमाउन्ट तिर्नुपर्ने एमाउन्ट आउँछ। अब अमाउन्टको एउटा फर्मुला हुने भयो यहाँनिर। अब अमाउन्टको फर्मुला चाहिँ हाम्रो हेर्ने, अमाउन्टमा लेख्ने इक्वल टु नेट लोकल कल, नेट लोकल कल इन्टु हेर्ने एउटा लोकल कलको कति रुपियाँ, नेट लोकल कल जिल्लाभित्रै गरेको कलको कति रुपियाँ लाग्ने, इन्टु जस्तो मैले 2 रुपियाँ भन्ने, जिल्लाभित्रै गऱ्यो भने 1 कलको 2 रुपियाँ भने प्लस गर्ने, प्लस
एसटिडी एसटिडी अनि इन्टु अब एसटिडी भनेको जिल्लाभन्दा बाहिर देशभित्रै गऱ्यो भने कति रुपियाँ लाग्ने, एक कलको कति रुपियाँ यहाँ तपाईँले राख्ने। जस्तो मैले यसको राखेँ 3.5 प्लस मैले राखेँ आइएसटिडी, त्यसपछि हामी राख्छौँ आइएसटिडी आइएसटिडी इन्टु अब हाम्रो आइएसटिडी भनेको इन्टरनेसनल कल हो, इन्टरनेसनल कलको चाहिँ हाम्रो कति रुपियाँ लाग्ने, आइएसटिडी इन्टु मैले राखेँ यहाँनिर 5 है। त्यसपछि प्लस सबै कलको सङ्ख्या यसरी जोडिसके प्लस हामीले के गर्नु पर्यो, मिनिमम चार्ज यो जोड्यो भने हाम्रो एमाउन्ट आउँछ। अब यो फर्मुलालाई हामीले एक्सेलमा लगाउने हो भने अब यहाँ हामी एक्सेलमा आउँछौँ, एक्सेलमा एमाउन्टमा इक्वल टुबाट सुरु हुन्छ फर्मुला, इक्वल टु अब हामीले नेट लोकल कल भनेको यो 20 नेट लोकल कल इन्टु कति रुपियाँ भनेको थियौँ 2 रुपियाँ होइन, प्लस अनि यो एसटिडी को हामीले भनेको थियौँ 3.5 ल 3.5 इन्टु 3.5 प्लस आइएसटिडीमा क्लिक गर्ने, आइएसटिडी इन्टु हाम्रो 5 प्लस मिनिमम चार्ज भनेको यो 250, यसमा क्लिक गरेर इन्टर गर्ने बित्तिकै हाम्रो कति भयो 402 रुपियाँ आयो। अब हामी बिल बनाउँदैछौँ, हामी टेलिफोनवाला कम्पनीवाला हो भने अब हामीले यहाँ ट्याक्स हाम्रो ट्याक्स पनि जोड्छौँ या भ्याट पनि, तपाईँ यो दुईटा मध्ये कुनै एउटा कुरा पनि हुनसक्छ, रियल ठाउँमा फरक पनि हुनसक्छ अहिलेको कुरा गरेको हामीले। अब हामीले यहाँबाट ट्याक्स निकाल्नु पर्यो। अहिलेको लागि म ट्याक्सको फर्मुला अमाउन्ट इन्टु 7% अनि सब अमाउन्ट छ, सब अमाउन्ट भनेको हाम्रो अमाउन्ट प्लस ट्याक्स हुने भयो। अब सबै जोड्नु पर्यो अनि त्यसपछि भ्याट होला, भ्याट भनेको सब अमाउन्टको 13% लगाउने अनि त्यसपछि हामीले यहाँबाट नेट अमाउन्ट भनेको सब अमाउन्ट प्लस भ्याट, यो गरेर हामी अब निकाल्छौँ ल। अब मैले त आएर एक्सेलमा यहाँ ट्याक्सको फर्मुला इक्वल टु अमाउन्ट इन्टु हाम्रो 5% आउँछ, इन्टर गर्ने त्यो 7% हाम्रो भ्याट ट्याक्स लाग्यो। र सब अमाउन्ट भनेको यो अमाउन्ट प्लस ट्याक्स है, इक्वल टु गर्ने अमाउन्टमा क्लिक गर्ने प्लस गर्ने ट्याक्समा आउने अनि यसरी हाम्रो जोडिन्छ। भ्याट भनेको इक्वल टु सब अमाउन्ट इन्टु 13%, यसरी इन्टर गरेँ। अब नेट अमाउन्ट भनेको चाहिँ इक्वल टु सब अमाउन्ट प्लस भ्याट गरेर आउँछ। ओके, यसरी हाम्रो आयो। अब मैले के गर्नु पर्यो भने यताबाट 2 मा अर्को मान्छेको लेख्नु पर्यो, जस्तो 2 मा हरि भन्नेको लेख्नु पर्यो भने यहाँबाट एड्रेस राख्न मिल्यो अनि फोन नम्बर राख्न मिल्यो। अब लोकल कल कति गर्यो त्यो हरि भन्ने मान्छेले यहाँबाट लेख्ने, लोकल कल मानौँ यो मान्छेले हाम्रो ल 1 महिनामा धेरै गर्यो 65 वटा गर्यो, जसमा ल 8 वटा फ्री पायो। अब नेट लोकल कलको फर्मुला त माथि लेखिसकेका छौँ, लोकल कलबाट फ्री कल घटाउने। अब हामीले फेरि इक्वल टु लोकल कल माइनस फ्री कल गर्दा पनि हुन्छ, तर यसरी अलि लेट हुन सक्छ, हामी माथिकै फर्मुलालाई पनि ड्र्याग गर्न सक्छौँ। यसमा क्लिक गरेर कुनामा आएर सर्नु तान्ने हो भने यहाँ आइसक्यो हुन्छ आन्सर। अब उसले जिल्लाभन्दा बाहिर कतिवटा कल गर्यो त यहाँ लेख्ने, सो 35 गर्यो। अब इन्टरनेसनल कल कतिवटा गर्यो त आइएसटिडीमा लेख्ने, जस्तो इन्टरनेसनल कल उसले चाहिँ 25 गर्यो यता राई। अब मिनिमम चार्ज अब सेम रेट लगाउँछ उसलाई पनि भने अब मिनिमम चार्ज सेम हुनसक्छ। अब त्यसपछि अमाउन्टको फर्मुला त्यति लामो फर्मुला फेरि हामीले लेख्नु परेन, यसमा क्लिक गरेर यो कुनामा आएर ड्र्याग गर्न मिल्यो। ट्याक्सको पनि सेम,
यतापट्टिबाट सब फर्मुला तान्ने हो भने यसरी सेलेक्ट गरेर तिनै यो कुनामा आएर यसलाई तान्न मिल्छ यसरी